हरियोजी कार्यक्रम आईटी ग्यालरीमा तपाईलाई स्वागत छ। थ्याङ्क यू, नमस्ते। आजकल केमा व्यस्त हुनुहुन्छ? म त्यस्तो खास व्यस्त छैन, अफिसमै व्यस्त छु। तपाईँको अफिसमा खास के काम हुन्छ? मेरो अफिसमा त्यही हो, अस्ट्रोलोजीको काम हुन्छ, होइन, वास्तुशास्त्रको काम हुन्छ। मानिसहरू चिना देखाउन आउनुहुन्छ, म उहाँहरूको चिना हेर्छु र घरको अफिसको वास्तुहरू भिजिट गर्छु। पर्सनल लाइफको बारेमा गाइडलाइन्स र काउन्सिलिङ गर्छु। एस्ट्रोलोजी के हो, यसको बारेमा बताइदिनुहोस् न। वेदको तेस्रो आँखा भनेर भनेको छ एस्ट्रोलोजीलाई। वेद भनेको वर्ल्डमा सबभन्दा धेरै नलेज भएको चिज, त्यसमा म्याथमेटिक्स पनि छ, त्यसमा साइन्स पनि छ, त्यसमा जियोमेट्री, एभ्रिथिङ छ वेदमा। र वेद शुद्ध ज्ञान भएको मान्छेलाई पनि अगाडि बढ्नुको लागि चाहिँ एस्ट्रोलोजी भन्ने चिज चाहिन्छ, बाटो देखाउनुको लागि भनेर। वेदको थ्योराई तेस्रो आँखा भनेको एस्ट्रोलोजी। अब ज्योतिष शास्त्रमा चाहिँ आकाशमा भएको प्लानेटहरू जुन हुन्छ, होइन, प्लानेटहरूले हाम्रो ह्युमन बिङ्समा कस्तो खालको इफेक्ट पार्छ, पोजिटिभ इफेक्ट पार्छ या नेगेटिभ इफेक्ट पार्छ, एउटा पर्टिकुलर मान्छेको लाइफमा अब दुई चार महिना पछाडि कुन ग्रहको टाइम चल्दैछ, त्यो ग्रहको टाइम चल्दाखेरि उसलाई कस्तो खालको इफेक्ट पार्छ त्यसले, त्यसको बडीमा, त्यसको फिजिकलमा, मेन्टल इफेक्ट, के इफेक्टहरू पार्छ, त्यसको लागि ऊ प्रिपेयर भएर बस्छ अहिलेदेखि नै। त्यही भएर एस्ट्रोलोजीले ग्रहहरूको एनालाइसिस गरेर मान्छेको लाइफको बारेमा प्रेडिक्सन गर्छ, सल्युसन पनि दिन्छ। लाइफमा म ज्योतिष नै हुन्छु भनेर सोच्नु भएको थियो? थिएन, सोचेको थिएन। ओके, अब तपाईँ नेतादेखि अभिनेता सबै सेलिब्रिटीसम्मको भविष्यवाणी गर्नुहुन्छ र मिलाउनु पनि हुन्छ, यो कसरी गर्नुहुन्छ र तपाईँलाई कस्तो लाग्छ आफूले गरेको भविष्यवाणी ठ्याक्कै मिल्दाखेरि कस्तो रमाइलो लाग्छ होला है? यो रमाइलो भन्दा पनि अब त्यो क्युरियस भने नि, मैले सिरियस भएर मैले काम गर्दैन, क्युरियस भएर काम गर्छु। कुनै पनि काम गर्दाखेरि तपाईँले दिने इन्फर्मेसनमा डिफर गर्छ, जस्तै कि उहाँले मलाई रङ डेट अफ बर्थ, रङ टाइम, रङ प्लेस दिनुभयो भने त्यसले चाहिँ रङ प्रेडिक्सनै जान्छ। तर कुनै मान्छेको एक्युरेट डेट अफ बर्थ र एक्युरेट टाइम छ भने मिल्छ। अब चाहे सेलिब्रिटी देखाउन आउनुहोस्, चाहे पोलिटिसियन आउनुहोस्, चाहे स्पोर्ट्स पर्सन आउनुहोस्, होइन, तर राइट इन्फर्मेसन ल्याएर आएपछि त अब अभियसली मिल्छ, मिल्दाखेरि राम्रो लाग्छ। तपाईँ इन्फर्मेसन टेक्नोलोजीमा कतिको आफूलाई कतिको अपडेट राख्नुहुन्छ? एस्ट्रोलोजीमा नै टेक्नोलोजिकल के डेभलपमेन्ट ल्याउँ भनेर केही प्र्याक्टिसहरू पनि गरिरहेछौँ अहिले, र त्यो अब को दुई तिन महिना पछाडि मार्केटमा हामीले त्यसलाई सार्वजनिक गर्छौँ पनि, होइन, टेक्नोलोजिकल डेभलपमेन्ट गरिरहेछौँ एस्ट्रोलोजीमा। अब त्यो बाहेकको हाम्रो जुन पनि साइट्सहरू छ, सोसियल साइट्सहरू छ, नेटवर्किङ साइट्सहरू छ, यी चिजहरूमा म रेगुलरली अपडेट भइ नै रहन्छु। युवा ज्योतिष हरियर अधिकारीले कुन ग्याजेट प्रयोग गर्नुहुन्छ, मोबाइल, ल्यापटप, के कस्तो प्रयोग गर्नुहुन्छ, यसको बारेमा जानकारी गराइदिनुहोस्। अफिसियल युजको लागि मसँग एउटा ल्यापटप छ, लगभग 1 इयर भयो, त्यो त्यस्तै नै छ, मैले चेन्ज गर्दिनँ। सेलफोनहरू चाहिँ मैले चेन्ज गरिरहेको छु, भर्खरै मैले अर्को एउटा यो 6 प्लस यो मोबाइल, होइन, अनि चेन्ज गरिरहेको हुन्छु। तर जियोस मैले अपडेट भन्दा पनि नयाँ केही आयो भने त्यसलाई चाहिँ मैले युज गरिरहेको हुन्छु। तपाईँसँग 1 विकको टाइम छ र त्यो 1 विकमा तपाईँले कुनै पनि इन्फर्मेसन टेक्नोलोजीको कुराहरू युज गर्न पाउनुहुन्न, यसमा आफूलाई आफ्नो समयलाई कसरी एडजस्ट गर्नुहुन्छ? यो त एकदमै खुसीको कुरा हुन्छ मेरो लागि, एकदमै म एकदम खुसी हुन्छु। त्यो एक हप्ता त मैले यति धेरै इन्जोय गर्छु टेक्नोलोजीलाई युज नगरेर, यति धेरै इन्जोय गर्छु कि लट्स अफ फन हुनेवाला छ। किन भन्दाखेरि मेरो एउटा प्लान पनि छ, जस्तै कि वर्षमा 1 महिना कुनै पनि टेक्नोलोजीदेखि टाढा बसेर आफू रिफ्रेस भएर, मेडिटेसन गरेर रिफ्रेस भएर, योगा गरेर कतै फ्रेस भएर बस्ने मेरो प्लान पनि छ, होइन। अब टेक्नोलोजीको धेरै पोजिटिभ पार्टहरू पनि छ, तर धेरै नेगेटिभ पार्ट्सहरू पनि छ। अब वर्षमा 12 महिना हामी टेक्नोलोजीमा, 11 महिना टेक्नोलोजीमा बसेर 1 महिना विदाउट टेक्नोलोजी पनि चेक गर्दाखेरि मजा आउँछ। रिसेन्टली एउटा पाम रिडिङ मेसिन भनेर तपाईँले लन्च गर्नुभएको छ, यो कस्तो खालको मेसिन हो र यसले के गर्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। यदि मेसिनले मान्छेको हातले रिड गर्न सक्यो भने त्यो त बेस्ट हुन्छ भन्ने लाग्यो मलाई। त्यही भएर मैले एउटा सफ्टवेयर डिजाइन गरेँ र एउटा एटिएम बक्स जस्तो मेसिन बनाइरहेको छु, बनिसकेको छ, अब लगभग त्यसलाई लन्च गर्न पाइन्छ। मेसिनभित्र पाम राख्ने बित्तिकै मेसिनले तपाईँको हातले रिड गर्छ, हात रिड गर्ने बित्तिकै तपाईँको प्रेडिक्सन त्यसले दिन्छ, पेपर सबै प्रेडिक्सन दिन्छ, सबै प्रेडिक्सन दिन्छ, त्यसभित्रको इच एन्ड एभ्री कोडिङ हामीले गरिसकेका हुन्छौँ भित्र। केही समय अघि तपाईँ एउटा मुभीमा पनि एक्ट गर्ने भनेर कुरा आएको थियो, यो चाहिँ कता पुगिरहेको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न। यस्तो अब मेरो प्रोफेसन छुट्टै छ, मेरो काम छुट्टै छ, होइन, अपर्च्युनिटिज र अफर्सहरू भनेको बाटो हिँड्दाखेरि आइरहेको छ थुप्रै, होइन। अब त्यसलाई चाहिँ मैले कुन तरिकाले लिन्छु र त्यसमा मैले के गर्छु भन्ने कुरा हो, होइन। र आई थिङ्क द्याट आई एम नट पर्फेक्ट फर अ मुभी जस्तो लागिरहेको छ मलाई, होइन। अभियसली भ्युअर्सहरूले तपाईँबाट केही न केही त एक्सपेक्ट गर्छन्, सो अब लर्निङ स्टुडेन्ट्सहरूलाई केही लर्निङ टिप्सहरू, स्टडी टिप्सहरू दिनुहोस् न। 3 औँलालाई तपाईँले जोइन गरेर पढ्न सक्नुहुन्छ, जस्तै कि यो थम भयो, इन्डेक्स फिङ्गर, मिडल फिङ्गर, यो थम, इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई 3 जोइन गर्नु पऱ्यो। यो 3 जोइन गऱ्यो भने यसले कन्सन्ट्रेसनलाई कसरी इन्क्रिज गर्छ भन्दाखेरि एक्ज्याक्टली यो कनेक्सन जुन छ 3 फिङ्गरको ब्रेनसम्म हुन्छ, र यसलाई थिच्यो भने ब्रेनको मेडुला ओब्लोंगाटाको पार्टमा यसले स्ट्राइक गर्छ, जस कारणले गर्दाखेरि
कन्सन्ट्रेसन हाई हुँदै जान्छ अर्को येलो कलरलाई बढी युज गर्नु होला किनकि येलो कलर जुपिटर बृहस्पतिको कलर हो त्यसैले स्कुलको कलर गुरु धर्मात्मा महात्माहरूले पनि येलो कलरको चिजहरू लगाएर आउँछ तपाईँले येलो कलरको चिज लगाउनु पायो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ पिसफुलनेस बढी ल्याउँछ शान्ति बनाउँछ र यो पोजिसन पनि छ अर्को मैले पढ्दा गौतम बुद्धले ध्यान गर्ने पोजिसन हो यो होइन यसो गरेर पढ्दाखेरि के हुन्छ भन्दाखेरि यो पाँचवटा औँलाले पाँचवटा तत्त्वलाई जनाउँछ हाम्रो बडीको पृथ्वी अग्नि वायु जल आकाश होइन अब सबभन्दा उग्र भनेको के हो अग्नि होइन अग्निले मान्छेलाई एकदमै कन्सन्ट्रेसन डिसकन्सन्ट्रेट गरिदिने बनाउँछ त्यही भएर यो अग्निलाई हामीले डाउन गरेर तिनवटा जस्तै कि पृथ्वी र अग्निलाई डाउन गरेर आकाश जल वायु तिनवटा भयो भने हामी एकदमै मेडिटेसनमा पनि जान सक्छौँ मेडिटेसन गर्नुको पछाडि यो गर्दाको रिजन पनि यही हो ओके हरिहरजी अब जसले ज्योतिष विज्ञानमा इन्ट्रेस्ट राख्दैनन् उनीहरूलाई के भन्न चाहनुहुन्छ जस्तो कि मैले अब मेडिकलमा इन्ट्रेस्ट राख्दैन होइन भने पछाडि अब मलाई के भने तर त्यो भन्दैमा मेडिकल इज रङ भन्न मिलेन नि एक्चुली डक्टरले रङ गरिदियो भने तपाईँ डक्टरकोमै जान्न म विश्वासै लाग्दिनँ डक्टरमा भन्नु भएन त्यस्तै एस्ट्रोलोजर्सहरू ज्योतिषहरू पनि रङ छन् नक्कली छन् रङ छन् नपढेको मान्छेहरू छन् त्यसले गर्दाखेरि उनीहरूको पर्सेप्सन उनीहरूको कुराहरू सुनेर हामीले एस्ट्रोलोजी भन्ने विद्या नै राम्रो होइन यो साइन्टिफिक छैन भन्नु भएन एस्ट्रोलोजी इज एस्ट्रोलोजी र गुड एस्ट्रोलोजरकोमा तपाईँ जानुहोस् राम्रो हुन्छ इन्ट्रेस्ट डेभलप हुन्छ त्यस पछाडि अभियसली कार्यक्रम आइटी ग्यालरी हेरेर बसिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ज्योतिष शास्त्र रिलिजन धर्म एस्ट्रोलोजी मेडिटेसन योगा यो सबै चिजको पछाडि साइन्टिफिक रिजन छ जसमाथि त म एस्ट्रोलोजीलाई त 100% ग्यारेन्टी गरेर भन्न सक्छु एस्ट्रोलोजी इज राइट र एस्ट्रोलोजी इज साइन्स भनेर र आजभोलिको यङ्स्टर्सहरूलाई डक्टर इन्जिनियर पाइलट कुनै पनि अरू प्रोफेसनमा जानुभन्दा एस्ट्रोलोजीको प्रोफेसन पनि राम्रो छ किन भन्दाखेरि मान्छेको बारेमा भविष्यवाणी नै गर्नु पर्दैन यो पेसामा आएर यो पेसामा आएर तपाईँले प्लानेटरी रिसर्च पनि गर्न सक्नुहुन्छ नासामा जान सक्नुहुन्छ रोनासमा जान सक्नुहुन्छ तपाईँ एउटा साइन्टिस्ट बन्न सक्नुहुन्छ